रमाइलो गर्दैछौँ गाइज, रमाइलो गर्दैछौँ आज होइन यो छ नि हाम्रो बार्बिक्यू हुँदैछ होइन आज। सो हामी यहाँनिर हुँदैछ पुरै के अरे यो के हुँदैछ यहाँ आगो बल्दैछ होइन। सो अनि यहाँ आगो बल्दैछ अनि हामीसँग छ आगोभित्र हाल्नलाई यो छ चिकन हो होइन, अनि हामीसँग छ चिसो, सो पानी छ एक दुई तिन चार बोतल छ, नुन ल्याएको छ, मिट मसला छ एउटा होइन, अनि सो हामी चाहिँ यो बनाएर खाने भयो आज। अनि सो अनि यहाँ छ हाम्रो मुन्ना छ, हे मुन्ना हेलो भन्देऊ। हेलो गाइस। अनि हाम्रो यहाँ भान्जा छन्, हेलो हेलो गाइस। 9 बजे छैन, अनि हाम्रो यहाँ दाल भाइ छ, हेलो भन्देऊ। वाओ सही दामी। सो अनि म यता छु होइन, अनि हामी यहीँ छौँ, अनि सो अब यहाँ आगो बल्दैछ होइन, पानी आगो बलिसकेपछि अनि त्यसपछि चिसो खाने नचिसो नचिसो ल ओके जुन खायो नि ठिक छ दामी। सो आगो बलेपछि चाहिँ अब हामी चाहिँ मासु पोल्ने प्रोग्रामहरू गर्दै जान्छौँ होइन, अनि कमेन्ट गर्न सेयर गर्न नबिर्सनु होला गाइज होइन। आजको चाहिँ जस्ट हामीले चाहिँ अब साथीभाइ कहिले भेट हुन्छ थाहा छैन, अनएक्सपेक्टेड ट्रिप है एकदम, थाहा थिएन कि अघि एकछिनसम्म थाहा थिएन यहाँ आइन्छ भनेर। सो आइयो, रमाइलो लाग्यो, खुसी लाग्यो होइन। सो रमाइलो गर्ने बाँकी छ, भिडियोमा बाँकी देखौँ है। फाइनल्ली आगो बलिसक्यो होइन, सो अब हाम्रो मासु बोल्ने तयारी नै हुँदैछ, मासु त्यहाँको नाम अब यो प्लास्टिकमा रेडी छ होइन। सो यहाँ प्लास्टिक देखिरहेको छ नि त केटाहरू छन् यतातिर चिसो खाँदैछन् होइन, रमाइलो गर्दैछन्। सो हामी रमाइलो गर्दैछौँ गाइज, रमाइलो गर्दैछौँ आज होइन, लास्ट रमाइलो हुनेवाला छ गाइज होइन। हाम्रो चाहिँ यहाँनिर टक्क आगो बल्दैछ अनि सो यहाँ रमाइलो छ होइन, अनि केटाहरू यहाँ चिसो खाँदैछन्, रमाइलो गर्दैछन् गफ गर्दै, अनि म चाहिँ यहाँ भ्लगमा हल्का बिजी भइदिएको होइन। सो अनि यहाँ हुँदैछ आगो बल्दैछ, यो आगो बलिसकेपछि चाहिँ हामी मासु पोल्ने हो क्या, मासु छ, मसला ससला सबै कुराहरू रेडी छ नि, अनि हामीसँग डिउ पनि माग्छ, डिउ पनि खानु पऱ्यो नि त मासुसँग, एउटा मात्रै ल्याएको अलिकति कम भएछ होइन, त्यही पनि ठिकै छ, बजेट अभावको कारणले गर्दाखेरि जस्तो भए पनि होइन रमाइलो भइरहेछ, खुसी लागिरहेछ। सो अब हामी चाहिँ अनि त्यसपछि के गर्छौँ भन्दा अब मासु पोल्दा भेट्छौँ गाइज। सो अनि हेर्दै गरौँ होला होइन भिडियो कस्तो लाग्छ भन्दै गरौँ है। द्वा चाहिँ खतरा आइरह है भाइ, केटाहरु घरमा तल कि माथि फममा भन्दै थिए जस्ट, तर यहाँ हामी उतै मास्त्री जाने प्लानिङ थियो नि त, तर यता आइयो क्या, रमाइलो भइरहेको छ, मसला मोल्दैछौँ होइन, अनि यो दुईजना भएर हो मत्त रूपमा, हाम्रो दाढी ब्रो चाहिँ गुड मान्छ हो, दाढी ब्रो हाम्रो दारी बुढोको दारी नै नाम राखिदिने हो ब्लगमा त, नामै दारी हो ए, जम्मानादेखि नाम दारी चिन्नी भनेको लगाएर जसले पनि चिन्छन्, अहिले त दिन थालिसक्यो, अहिले त दारी नै छैन बिर्सिसक्यो होला, पुनिएरी हालिसकेन हुन्छ। सो हामी यसलाई यहाँ हाल्छौँ होइन, यो छ नि हेर्नु गाइ कहाँ हालेको छ, रमाइलो गर्दैछौँ होइन, हामीले पहिलामा हालेको हो रात। सो अनि यो चिसो खाने गिलास तयार, मुन्नाको गिलास त पुरै चल्दिर चल्दिर जान्छ है मुन्ना, के हो बालै भएर एकछिन जस्ट वेट होइन, मोबाइलले फ्ल्यास हान्न मानेन होइन, सो यत्तिकै खिच्दैछु, मासु चाहिँ आगोमा फाल्दैछन् केटाहरूले होइन, ल्याम्लुम ल्याम्लुम फाल्दैछन्, अनि यहाँ चाहिँ यस्तो भइरहेको छ होइन, यहाँ फ्ल्यास देखाऊ त मुन्ना, हो गुड, यहाँ ल्याउन खोइ यहाँ तिमीले जानेन, हो गुड, यहाँ चाहिँ यस्तो भइरहेको छ होइन, ल्याम्लुम मासु चाहिँ केटाहरूले आगोमा फाल्दैछन्। सो यहाँ मासु अब हामी टिपेर खाँदैछौँ होइन, सो अब दामी टेस्ट आइरहेछ, क्या मजाले चपिन्छ है, कति मिठो हो सर, त्यो भएर ब्रोइलर हो क्या, बार्बिक्यू गर्दा खाने, रातिको चाहिँ 12 बजिसक्यो है गाइस, छैन 12 बजे
मासु हेर्नु गाइस आगोमा पोल्दै खाँदै मिठो म चाहिँ पाक्ने टाइम लाग्छ मैले ओ कान्छ उयो फर्का त अनि हाम्रो दोस्त पनि तल्दिन यो भन्दा नि यो भने तर पाकिसकेको छ चोली त्यो यो पाकेको छैन दोस्त होइन यो चाहिँ पाकिसकेको तपाईँहरू आधी आधी खानु है त ब्ल्याक सुता फोक्छु त सुरुमा यसले मैले बजाएको है हेर्नु गाइज ए मासु पिस केटालाई त धुवाले देखेको छैन होइन हल्का मुख मात्र देखिरह है भोलि आउँछ है बुढा ब्ल्याक यहाँ हेरे त कति डढिसकेको मैले पाक्या कुखुरा कन्डो डडो डडो कुर्ती कति ग्राम थियो दुई केजी कति छ दुई किलो 156 भनेपछि 1200 ग्राम कहाँ 21 दुई केजी 1200 ग्राम हुन्छ मुनि यो पल्ट पनि यार ग्राम हुन्छ होइन यो चाहिँ पाकिसक्यो है गाई त्यो पाकिसक्यो तपाईँले धोका दिइहाल्नु भयो त पसल बन्द रहेछ भने तपाईँलाई मासु खानु मासु खाएर चित्त बुझेन भने मलाई भन्नु न कोहीले दिनुभएको तर यता माका छ मसला सब लागेर कुनै कुनै नुन होइन सबैमा कहाँ मलिन्छ त सरले निराजनलाई याद गरेन कुनै नुन कस्तो चर्कै भयो है मुकुन्द सर भने मलाई थाहा के मुकुन्द सरलाई भयो होइन नुनको कसलाई ध्यान छ र मासु अहिले गएर खाना खाने हो त सबैलाई खाना त उयो खाना यत्रो मान्छे दुई केजी मासु खाएर खाना खान्छ भने सोल्टी यार ला भाग लगा मुकुन्द त गएर खाना खाने कि नखाने ओइला यो पनि डढे ओए मुकुन्दे खाना खाने कि नखाने अहिले हाम्रो मुकुन्दे फुटाइ फुटाइ सबैतिर बाँडिरह राम्रै आगोमा पहिला मुखा हाल्ने अनि आगोमा हाल्ने ए जता बसे नि धुवाको गर्छु बाटोमा कसले मोत्यो स्टिल पेपरमा नि लगाउ लगाउ पाकेको भित्रको बाँडिदिएको क्या चिर्नु पुगेको छैन स्टिल पेपरमा तर दामी पाकेको छ गाई है यस्तो टुक्रा टुक्रा बनाउनु भने त 5 रुपियाँमा स्टिल पेपर एउटा लिएर आएको छ कस्तो छ कति 7 वटा आइहाल्छु 7 वटा पिस मात्र पालै पिलो कता कुरा गर्ने भने पालै पिलो एउटा स्टिल पेपर परे पोलेपछि त कामै लाग्दैन अर्को अर्कोलाई काउर काउर चबाइर भने केटाहरू त माम बा के हो के हो त्यहाँ खरानी खाएको त मलाई अझै बिर्सिआएन खरानी खाएको त्यो दिन त अलि राम्रो पाकेर नि यो फिला अघिदेखि ताकेर बसिरहेको छ मैले अघिदेखि ताकेर पाक्दै पाक्दैन नि झाँटो उयो फर्काइदियो नि यो त्यो त्यो डरिसक्यो मैले एक साइड मुकुन्द सर फिला कहाँ उता उता सारे फिला साह्रै होइन क्या आगो हाल्छ सबैलाई बाँड है त्यो सबैले बराबर खानुपर्छ भन्दा उताबाट भन्दै भन्दै अब कोही भन्दाको अनुहारमा एउटाले फ्ल्यास देखायो न फिला पाएको फिला पाएको झिकझिक हड्डी हड्डी खाएछ नि हो सब मासु छ नि पाकी छ हो र ल अब मासु खाने नि त ऊ त्यो फिला नि पाक्यो यार यो नि पाकिसक्यो यो अब यसो गर्नु है एकचोटि
त्यो सबै करेक्सन गर मासु फिल भयो भने यसलाई फर्काइदियो तपाईँ कान चाहिँ यो पाकेको छैन यार यो मुनिको जो ठुलो रहेछ क्या त्यही भएर त्यसलाई अलि अलि भुङ्रो भुङ्रो भए जस्तो ठाउँ हाल्ने केटा चिम्टी नभएर होइन केटाहरू हेर्नु है के गरिरह चिम्टी त्यही अघि नै चिम्टी बनाऊँ भनेर केटाहरू आज हड्डी नखाने आज खानु केटाहरू रोइला गरिरहेछन् होइन रमाइलो भइरहेछ एकदम दामी चिल भाइब्स छ होइन रमाइलो भइरहेछ अनि सो अहिले कति बज्यो ओ टाइम कति बज्यो है टाइम कति बज्यो मुन्ने टाइम 12:30 भयो 12:30 भयो होइन 10:30 पाउने 11 त्यति भयो होइन 10:40 भयो अरे सो केही छैन अनि यहाँ हामी छौँ यही यो मासु हो क्या गाइस यो मासु हो यहाँ मासु पाक्दैछ घन्टाको अन्तरालमा मासु सक्यो सो केटाहरूले हड्डी सुत्त छोडेनन् हड्डी धरि पोल्दैछन् यही पोल्दैछन् खानालाई यहाँ पोल्दैछ नि हड्डी यो मासु अब दुई टुक्रा भने यहाँ पनि बाँकी छ होइन क्या टेस्ट लाग्यो त्यार एकदम सही प्रिन्स कस्तो लागिरहेछ बबाल छ र सोल्टी र बबाल पोल्या छ होइन बबाल लाग्यो कुडुङ कुडुङ गर्छ त यो त मकै चबाएको जस्तो छ सर यता हेरिदिनु मजाले हेरिदिनु बारबिक्यू खानु पर्यो मलाई सम्झिनु होइन कस्तो लागिरहेको एउटा कुरो थाहा छ मलाई कस्तो लागिरहेको छ मेरो पनि हुनु पर्यो नि त होइन एकदम अनबिलिभेबल भयो होइन मेमोरिएबल भयो एकदमै दामी खुसी लागिरहेछ होइन साथीहरू यसरी भेट्न पाउँदाखेरि अनि सो भेटियो पनि रमाइलो पनि गरियो होइन सो अब होइन यो चाहिँ होइन अब पिस पिस हो होइन ल भन्दा सुरुमै है थ्याङ्क यू यार अनि मुन्ना ए मासु हड्डी पऱ्यो भनेर कोही पनि नरिस है जस्तो हड्डी पऱ्यो नि बाँध्नेलाई हो मुन्ना त स्टार्ट निमाइदिउँ न यार प्रिन्सजीलाई नि दिउँ यार गुडुङ गुडुङ गर्ने ल खाउँ दामी सो कहाँ सिक्यो मलाई सम्झिनु होला भयो ल होइन उहाँले चाहिँ सही गर्नुभयो बाटो छ नि मान्छे बाहुनको छ यो प्लास्टिकमा हालिदिनु मिसक्यो आगो पनि बोतल चाहिँ नहाल्नु थियो माथिको आगो निमिसक्यो अब हाम्रो अब हामी जान्छौँ होइन मेरो घर जानुपर्ने हुन्छ अनि थ्याङ्क्स फर वाचिङ होइन भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला हामीलाई चाहिँ दामी रमाइलो भयो गाइज ओ गर्दै हो नि त एकचोटि ल गाइज बाई बाई।